काठमाडौँ महानगरपालिकाले लन्च गरे एउटा नेपाली एप जसमार्फत तपाईहरुले विभिन्न सेवा तथा सुविधाहरू सरकारी सेवा सुविधाहरू तपाईहरु घरमै बसेर पनि तपाईहरुले लिन सक्नुहुन्छ। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यसै सम्बन्धी जानकारी बताउन गइरहेको छु, जुन चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरले चाहिँ त्यो एपलाई लन्च गरेको छ, जस अन्तर्गत त्यो एप कसरी डाउनलोड गर्ने र ती एपमा के कस्ता खालका फिचरहरू दिएको छन्, जुन फिचरको कारणले गर्दाखेरि भोलिको दिनमा तपाईहरुलाई सजिलो पार्नेवाला छ। यो सबै फिचरको बारेमा म तपाईहरुलाई बताउँछु। त्यस्तै गरी त्यो एप कसरी डाउनलोड गर्ने र त्यस्तै गरी तपाईहरुले एप युज गर्दाखेरि तपाईहरुलाई के कुराहरू चाहिँ फाइदा हुन्छन् त, यी सबै जानकारी तपाईहरुलाई बताउने छु। त्यसैले भिडियो गर्नसम्म नै रहनु होला। फर्स्ट भिडियो लाइक गर्नुस्, त्यस्तै गरी च्यानल सब्स्क्राइब गर्नुस्, डेफिनेटली च्यानललाई सब्स्क्राइब गर्नुस्, किनभने यहाँ यस्तै टपिक रिलेटेड भिडियोहरू तपाईहरु मार्फत लिएर आइरहने छौं। अब लागौं भिडियो स्टार्ट गर्नु। अब साथीहरु, त्यो एप डाउनलोड गर्नका लागि चाहिँ तपाईहरु गुगल प्ले स्टोरमा आउनु होला। यहाँ गुगल प्ले स्टोरमा आइसकेपछि तपाईहरुले जुन एप्लिकेसन छ त्यो डाउनलोड गर्न सक्नुहुन्छ। यो एपको लिंक डिस्क्रिप्सनमा सक्स पनि छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। तर यो एपको बारेमा सबै राम्रो तरिकाले बुझेर मात्रै तपाईहरुले डाउनलोड गर्नु होला। त्यसैले भिडियो गर्नसम्म नि रहनु होला। यसमा चाहिँ भनेको छ जुन काठमाडौँ जुन यहाँनिर लेखेको छ, त्यसपछि तपाईले यहाँनिर चाहिँ ओपन गर्नको लागि ओपन गर्नु होला। मैले चाहिँ यो पहिले डाउनलोड गरिसकेको छु। के फिचरहरू रहेको छ त्यो तपाईहरुलाई म बताउँछु। जस्तै काठमाडौँ महानगरपालिका स्मार्ट एप्स भनेको छ, जुन चाहिँ भर्खरै लन्च गरेको छ, तपाईहरुले पनि युज गर्नु होला। जस्तै काठमाडौँ महानगरपालिका स्मार्ट एप्समा भनेको छ, यस एप्समा मार्फत तपाईलाई यो कमपाको दूरी अझै कम हाम्रो अठ्याप्रो भनेको छ। त्यसमा चाहिँ यस एप भित्र भनेको छ, यस एप भित्र विभिन्न अब तपाईहरुले यो चीजहरु इन्टरफेसहरु देखिन्छ भन्ने कुराहरु भयो, परीक्षण काल। त्यस्तै गरी अब यहाँनिर चाहिँ यो एपलाई यसरी ओपन गर्दाखेरि इन्टरफेस यसो देखिन्छ, जुन चाहिँ भनेको छ महानगरपालिका आज भनेको छ, आज भनेको छ, जुनमा चाहिँ विभागीय कार्यक्षेत्र तपाईहरुले के चीजहरु चाहिँ तपाईले यहाँनिर गर्न मिल्छ। जस्तै प्रशासनको बारेमा तपाईहरुले बुझ्न मिल्यो, जस्तै स्वास्थ्य, राजस्व, त्यस्तै गरी तपाईले शिक्षा, सूचना प्रविधि, कानुन, त्यस्तै गरी राजस्व तपाईले तिर्न मिल्यो। त्यस्तै गरी सहकारी व्यवस्थापन, सार्वजनिक निर्माण, त्यस्तै गरी वित्तीय संस्था, सामाजिक जुन विकास, त्यस्तै गरी वातावरण, कृषि, त्यस्तै गरी हेलो मेयर तपाईहरुले डाइरेक्ट मेयरलाई सम्पर्क राख्न सक्नुहुन्छ। जस्तै गरी जनगुनासो छन् भने तपाईले त्यहाँ लेख्न सक्नुहुन्छ। तपाईले त्यस्तै गरी इजलासका बारेमा, त्यस्तै गरी तपाईले सिफारिसको बारेमा, त्यस्तै गरी स्मार्ट करहरू तपाईले बुझाउन सक्नुहुन्छ। जस्तै त्यहाँनिर करहरूमा यहाँ लगइन गरेर चाहिँ तपाईले यो सबै चीजहरू पाउन सक्नुहुन्छ। त्यस्तै गरी प्रतिनिधि कर्मचारीहरू कुन छन्, के रहेका छन् तपाईले यहाँ बुझ्न सक्नुहुन्छ। यहाँ जस्तै गरी अब यहाँनिर तपाईले सबभन्दा पहिला नगर प्रमुखमा जाने हो भने यहाँनिर तपाईले नगर प्रमुख चाहिँ बालेन शाह भनेर देखाउँछ। यो एप भर्खरै लन्च भएको एप्लिकेसन भएको कारणले गर्दाखेरि केही समय चाहिँ तपाईलाई लोडिङ हुनमा लाग्छ। जस्तै यहाँनिर नगर प्रमुख चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ, बालेन शाह नगर प्रमुख बनेको छ भने सुनिता ढुङ्गेल उपप्रमुख रहेको छ भनेर चाहिँ यहाँ जानकारी गराएको छ। त्यस्तै गरी वडा अध्यक्षहरू पनि देखाएको छ। त्यस्तै गरी यहाँ वडा नम्बर 1 मा का वडा अध्यक्षहरू, त्यस्तै गरी तपाईको वडा नम्बर 2 को, त्यस्तै गरी वडा नम्बर 3, वडा नम्बर 4 सबै चीजहरु देखाएको छ। त्यस्तै गरी कर्मचारीतर्फ जाने हो भने तपाईले महानगरपालिकाका कर्मचारीहरू तपाईले यहाँ देखिन सकिन्छ, जुन चाहिँ उहाँहरुको फोन नम्बर पनि तपाईले यहाँ भिजिबल भएको देखिन्छ। यो प्रतिनिधिमा पनि तपाईले यहाँनिर जुन फोन नम्बरहरू भेटाउन सक्नुहुन्छ। जस्तै बालेन शाहलाई टच गर्ने हो भने कतिपय तपाईले यहाँ फोन नम्बरहरू देख्न सक्नुहुन्छ। र त्यस्तै गरी यहाँ वडा जुन कर्मचारीहरूको चाहिँ सबै फोन नम्बरहरू राखेको छ, ती फोनहरुसँग तपाईहरु सम्पर्क पनि गर्न सकिन्छ। र यी बाहेक पनि तपाईहरुले यहाँनिर विभिन्न जुन नगरपालिकामा लिने सिफारिसहरू तपाईहरुले यहाँबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईले विभिन्न चीजहरू, राजपत्र जस्तै ती चीजहरू तपाईले जानकारी पाउन सक्नुहुन्छ। यो एपबाट जति पनि नगरपालिकामा महानगरपालिकामा जुन चीजहरू चाहिँ उपलब्ध हुन्छन् ती चीजहरू सबै यस एपमा इन्क्लुड गरेको छ। यो एपमा तपाईहरुले सर्वप्रथम त तपाईहरु लगइन हुनुपर्ने हुन्छ। त्यसपछि तपाईले हरेक कामहरू तपाईले गर्न सकिन्छ। जस्तै प्रशासनतर्फ जाने हो भने यहाँनिर प्रशासन विभागका प्रमुख चाहिँ जुन वसन्त अधिकारी रहेको छ, उहाँ चाहिँ सहायक अधिकृत रहेको छ। र यहाँनिर चाहिँ इलाका, त्यस्तै गरी संस्था, महाशाखा, सेवा सुविधा जस्तै सबै कुराहरू छन्, जुन अहिले कार्यक्रमहरू चाहिँ हाल फेला परेन भनेर जानकारी गराएको छ। र यो एपबाट तपाईहरुले आकस्मिक सेवाहरू जस्तै अब इमर्जेन्सी सेवाहरू पनि रहेको छ, जुन चाहिँ आकस्मिक सेवा कुनै पनि ठाउँमा तपाईहरु रगतहरू तपाई दिन चाहनुहुन्छ अथवा लिन चाहनुहुन्छ। त्यस्तै गरी एम्बुलेन्सको भयो, दमकलको भयो, प्राकृतिक प्रकोपको लागि पनि राखेको। जस्तै गरी रगतमा प्लस गरेर तपाईले यहाँनिर ब्लड डोनेसन गर्न पनि सक्नुहुन्छ। त्यस्तै गरी तपाईले ब्लड दिन पनि सक्नुहुनेछ। यहाँनिर
जुन चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। नेपाल रेड क्रसको लागि तपाईँले कल गर्न सक्नुहुन्छ, नेपाल रेड क्रस सोसाइटीको लागि, त्यस्तै गरी नेपाल रेड क्रस सोसाइटी, बागबजार होइन, केन्द्रीय रक्त ब्याङ्क, त्यस्तै गरी यो सबै कुराहरू तपाईँले यहाँ राखिएको छ जुन चाहिँ ब्लड ब्याङ्क सम्बन्धित रहेको छ। त्यस्तै गरी यहाँ एम्बुलेन्सको कुरा गर्नु पर्दाखेरि यहाँनिर विभिन्न एम्बुलेन्सहरू पनि राखेको छ। यसमा चाहिँ तपाईँलाई लोकेसन, त्यस्तै गरी कन्ट्याक्ट नम्बर सबै चिजहरू राखेको छ। त्यस्तै गरी तपाईँले दमकलकोमा पनि तपाईँले विभिन्न दमकलको चिजहरू तपाईँले राखेको छ। त्यस्तै गरी यहाँनिर सबै चिजहरू चाहिँ राखेको छ। त्यस्तै गरी नागरिक बडपत्रमा जाने हो भने यहाँनिर विभिन्न घर जग्गा बाटो, त्यस्तै गरी पञ्जीकरणको बारेमा, त्यस्तै गरी सेवा सुविधा, व्यापार व्यवसाय, उद्योग, कर कानुन, त्यस्तै गरी शिक्षा, स्वास्थ्य निर्देशन, त्यस्तै गरी बसोबास, बसाइसराई, अन्य चिजहरू चाहिँ यहाँनिर चाहिँ यसमा इन्क्लुड गरेर राखेको छ। र यो एप युज गरेर तपाईँहरूले विभिन्न डिजिटल प्रोफाइलहरू राख्न सक्नुहुन्छ। जुन तपाईँहरूले यहाँ प्रोफाइलमा टच गरेर तपाईँहरू जुन लगइन हुनुपर्ने हुन्छ, लगइन हुनको लागि सजिलो छ। तपाईँहरूले यहाँ इमेल वा फोन नम्बर राखेर पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले यहाँनिर दर्ता फर्म भन्ने ठाउँमा गएर तपाईँले दर्ता फर्म गर्न सक्नुहुन्छ। त्यसको लागि दर्ता फर्ममा टच गर्ने, त्यसपछि तपाईँले यहाँनिर अङ्ग्रेजीमा तपाईँको नाम राख्ने, त्यस्तै गरी ठेगाना, त्यस्तै गरी तपाईँको इमेल नम्बर, त्यसै गरी मोबाइल नम्बर, त्यस्तो लिङ्क सेट गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर चाहिँ पासपोर्ट सेट गर्नुहोस्। 2 चोटि तपाईँले माथिल्लोपट्टि जुन लगाउनु भएको छ तल्लोपट्टि पनि त्यही लगाउनुहोस्। त्यसपछि तपाईँको जुन पासपोर्ट हुन्छ त्यो सेभ हुन्छ। त्यस्तै गरी तपाईँले यहाँनिर म काठमाडौँ निवासी हो भनेर तपाईँले यहाँ टिक लगाउनुहोस्। त्यसपछि तपाईँले वडा नम्बर कुन वडा नम्बरमा पर्छ त त्यो तपाईँले सेलेक्ट गर्नुहोस्। काठमाडौँ नगरपालिकामा 32 वडासम्म वडा चाहिँ सेलेक्सन राखेको छ। ती वडा मध्येमा तपाईँ कुन वडाको हो त्यो राख्नुहोस्। त्यस्तै गरी तपाईँले आफ्नो फोटो पठाउनुहोस्। छानेर आफ्नो फोटो पठाउन पनि सक्नुहुनेछ। त्यस पछाडि भने तपाईँको एप्लिकेसन बन्छ। त्यसपछि तपाईँले सजिलैसँगै तपाईँले काठमाडौँको जति पनि महानगरपालिकाले दिने सेवा हो त्यो तपाईँले उपभोग गर्न पाउनुहुनेछ। सो आजको यस भिडियो भने यति नै। आजको यस भिडियोमा हेरिसकेपछि तपाईँले पक्कै पनि यो एप्लिकेसन चलाउन जाने होला। सो यो तपाईँहरूले अझै पनि डिटेलमा जान चाहनुहुन्छ भने सो नेक्स्ट भिडियो भनेर कमेन्ट गरेर नबिर्सिनु होला। सो आज भने यति नै। हस्त नमस्ते।